नमस्ते सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज म तपाईँहरूको अगाडि एउटा छुट्टै खालको प्रसङ्ग लिएर आएको छु। प्रसङ्ग के को बारेमा छ भन्दाखेरि यो ट्याक्स इन्फर्मेसनको बारेमा छ। हामीले युट्युबबाट जति पनि इन्कमहरू गरिरहेको हुन्छौँ, अर्निङहरू गरिरहेको हुन्छौँ, अब युट्युबले त्यसको लागि पनि छुट्टै एउटा ट्याक्सको लागि चाहिँ उनीहरूले एउटा प्रावधान गरेको छ। जुन हामीले जति इन्कम गरेको छ त्यो इन्कमको चाहिँ युट्युबले 24% देखि 30% चाहिँ ट्याक्स काट्ने भएको छ। जस्तै तपाईँले $100 युट्युबको चाहिँ एडसेन्स अकाउन्टमा मिनिमम पनि थ्रेसोल्ड भनेको $100 हो। $100 चाहिँ तपाईँले कमाउनुभयो भने तपाईँको $100बाट $24 अथवा 24 देखि 30% चाहिँ काटेपछि बाँकी भएको 70 to $75 सम्म चाहिँ तपाईँको खातामा चाहिँ जम्मा हुन्छ अथवा तपाईँलाई चाहिँ पेमेन्टहरू रिसिभ हुन्छ। यस्तो खालको प्रावधान ल्याएको छ। त्यसको लागि पनि हामीले एडसेन्स अकाउन्टबाट हामीले त्यसको लागि भेरिफाई गर्नुपर्ने हुन्छ होइन। विभिन्न फर्महरू भर्नुपर्ने हुन्छ। त्यो कसरी भर्ने, मोबाइलको बाट अथवा ल्यापटपबाट कसरी भर्ने त्यो म तपाईँलाई देखाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज हिट द सब्सक्राइब बटन एन्ड डोन्ट फर्गेट टु लाइक, कमेन्ट एन्ड सेयर। बिहान भर्खर प्राप्त एउटा जिमेल अनुसार चाहिँ युट्युबले एउटा मलाई जिमेल पठाएको छ र त्यो जिमेलले चाहिँ के भन्छ भन्दाखेरि एउटा ट्याक्सको कुराहरू गरेको छ। अब हामीले जति पनि अर्निङ गर्छौँ युट्युबमा, युट्युब अन्तर्गत हामीले गरेको अर्निङबाट चाहिँ 20% अर्निङ चाहिँ हामीले ट्याक्समा पेड गर्नुपर्ने युएसको लिगल ट्याक्सेसहरूको बारेमा यहाँ कुरा आएको छ। त्यस कारणले गर्दाखेरि हामीले यसको लागि चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। गुगल एडसेन्स अकाउन्टमा गएर हामीले एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्ममा तपाईँहरूले कसरी भर्ने भन्ने म तपाईँलाई देखाउँदैछु। अब यसमा डिफ्रेन्ट टाइप्स अफ इन्स्ट्रक्सनहरू दिएको छ होइन। किन भइरहेछ, हामीले किन गर्नुपर्ने हो होइन। त्यसको लागि चाहिँ हामीले कस्तो खालको स्टेप्सहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू हामीले यहाँ भर्नुपर्ने हुन्छ। ट्रिटीको कुराहरू छ। हाम्रो नेपाल कन्ट्री चाहिँ ट्रिटीमा चाहिँ छ कि छैन होइन, छ भने त्यसमा अलिकति डिस्काउन्ट पनि हुन्छ। नत्र हामीले चाहिँ 24 देखि 30% गुगल अर्निङको अथवा युट्युब अर्निङको चाहिँ 24% हामीले ट्याक्स पे गर्नुपर्ने हुन्छ। म तपाईँलाई स्टेप बाई स्टेप बताउँदै जानेछु। कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सुरुमा हामीले एडसेन्स अकाउन्टमा लगइन गरौँ। लगइन गरिसकेपछि एउटा म्यासेज आएको छ। माथिपट्टि एउटा म्यासेज देख्नुहुन्छ तपाईँले, ट्याक्स इन्फो भन्ने छ होइन। त्यसमा गएर चाहिँ तपाईँले क्लिक गर्नु होला। त्यसपछि होइन, टु गेट पे आउट फ्रम गुगल मेक स्योर यु प्रोभाइड यो ट्याक्स इन्फर्मेसन, दिस विल मेक फ्यु मिनट्स भनेर एड ट्याक्स भरिसकेपछि यस्तो खालको एउटा इन्डिभिजुअल हो। अब जस्तो नन इन्डिभिजुअल अरू कुनै छ भने त्यसमा तपाईँले नन इन्डिभिजुअल गर्नु पऱ्यो होइन। त्यसपछि फेरि नेक्स्ट गर्दै जाउँ र यसमा आर यु अ सिटिजन अफ रेसिडेन्ट इन द युनाइटेड स्टेट्स भन्छ, नो। त्यसपछि नेक्स्ट गरौँ। अब यसमा सेलेक्ट W8 ट्याक्स फर्म भन्छ होइन। अब यो बेस्ड अन द प्रिभियसली सेलेक्टेड एन्सर W8 फर्म इज नेट भनेको छ। इन्डिभिजुअलको लागि नन युएस, हामी युएसभित्र बस्छौँ भने चाहिँ हामीले यो सेकेन्डको गर्नु पऱ्यो होइन। र इन्डिभिजुअलको छ भने चाहिँ W8BEN यसको चाहिँ यो फर्म चाहिँ हामीले टिक लगाउनु पऱ्यो। त्यसपछि अगाडि कन्ट्री अफ सिटिजनसिप भनेको छ। म कुन कन्ट्रीको हो, यसमा नेपाल छ, मैले नेपाल टिक लगाइसकेँ। अर्को पेज खोल्नेछ र यसमा डिफ्रेन्ट तपाईँको पोर्टल एड्रेसहरू भर्नुपर्ने हुन्छ र यसमा हामीले आफ्नो एड्रेसहरू भरौँ होइन। यसमा धेरै कुरा आउँछ। मेलिङ एड्रेसमा पनि सेम एड्रेस इन द सेम पर्मानेन्ट रेजिडेन्ट एड्रेस भन्छ होइन। र हामी नेक्स्ट गरौँ। यो सबै कुराहरू भइसकेपछि यसमा चाहिँ एउटा आर यु क्लेमिङ अ रिड्युस्ड रेट अफ विथ होल्डिङ अन्डर ट्याक्स ट्रिटी भन्छ। यो ट्रिटी भनेको चाहिँ यसमा धेरै डिफ्रेन्ट कन्ट्रीहरू छ होइन। कुन कन्ट्रीहरू चाहिँ युएसको ट्रिटी बेसमा पर्छ सबै कुराहरू छ, तर नेपाल चाहिँ ट्रिटी बेसमा पर्दैन। यसको लागि मैले सर्चहरू गरेको थिएँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो ट्याक्स ट्रिटीमा पर्दैनौँ। त्यस कारण हामीले यसमा चाहिँ नो क्लिक लाउनु पऱ्यो। यसमा चाहिँ के छ भन्दाखेरि यदि हामी यो ट्याक्स ट्रिटीभित्र पर्ने हो भने चाहिँ हामीले 24% भन्दा तिर्नु पर्दैन। तर हामी यो ट्याक्स ट्रिटीभित्र नपरेको कारणले गर्दाखेरि युएसको ट्याक्स ट्रिटी कन्डिसन ध्यान नपरेको हुनाले गर्दाखेरि हामीले चाहिँ 30% ट्याक्स चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अब नेक्स्ट गरौँ होइन। यो चाहिँ हाम्रो WBN हो यो चाहिँ होइन। यो चाहिँ हामीले भरेको सबै कुराहरू हो। यसमा चाहिँ हामीले पछि फेरि हेर्न मिल्छ। त्यसकारणले गर्दाखेरि
यसमा एड्रेसदेखि लिएर सबै कुरा र अर्को कुरा आउँछ यसमा आफ्नो सिग्नेचरको कुरा फुल सिग्नेचर भनेको छ फुल सिग्नेचरमा चाहिँ कसको एडसेन्स अकाउन्ट हो त्यसमा आफ्नो नाम भरिदिनु होला भरे अब आर यु द पर्सन लिस्टेड इन द सिग्नेचर सेक्सन भन्छ आई एम द पर्सन सिग्नेचर गर्दैछु अब यो सेक्सन चाहिँ अलिकति इम्पोर्टेन्ट सेक्सन छ होइन एक्टिभिटिज एन्ड सर्भिसेस पर्फर्मको कुराहरू आएको छ यसमा चाहिँ एज द इन्डिभिजुअल अर इन्टाइटी आइडेन्टिफाई इन द ट्याक्स आइडेन्टिफाई सेक्सन पर्फर्म एनी एक्टिभिटिज एन्ड सर्भिसेस फर गुगल विदिन युएसको कुराहरू आएको छ यसमा हामीले छैन मैले नो चिन्ह लगाएँ चाहिँ गर्नु पऱ्यो होइन र मैले चाहिँ सबै फर्महरू गरिसकेँ फेरि एकचोटि म सर रिभ्यू गर्दैछु रिभ्यू गरिसकेपछि अब मैले सबमिट गरिदिन्छु यस माई फर्म हेज बिन एप्रुभड है मेरो फर्म चाहिँ एप्रुभ भएको छ र तपाईँले चाहिँ यो फर्म मार्च 30 भित्रमा बुझाउनु पर्ने छ मार्च 30 भित्र तपाईँले बुझाउनु भयो भने तपाईँको नयाँ नयाँ भिडियोजको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्य भिडियोहरूको जानकारीको लागि बेल आइकन बटनलाई थिचिदिनु होला।